नमस्कार, म विमल। यहाँलाई स्वागत छ। आज म हालै फेसबुकले लन्च गरेको कपिराइट फ्री साउन्ड कलेक्सनबाट आफूलाई मनपर्ने धुन वा गीत डाउनलोड गरी आफ्नो भिडियोमा कसरी प्रयोग गरी पुनः फेसबुकमा अपलोड गर्न सकिन्छ सो प्रक्रिया विस्तृत रूपमा देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिरहनुहोला। हजुर, म फेसबुकमा लगइन हुँदैछु। म जेनरल फेसबुकमा लगइन भइसकेँ। अब हामी यो सर्च बारबाट पनि साउन्ड कलेक्सन फेसबुक साउन्ड कलेक्सन सर्च गरेर लेखेर हामी सर्च गर्न सक्छौँ। म चाहिँ फेसबुक पेजबाट सर्च गर्न गइरहेको छु। म फेसबुक पेजमा क्लिक, मेरो फेसबुक पेज ओपन भइसक्यो। म पब्लिसिङ टुलमा क्लिक गर्दैछु। यसै गरी साउन्ड कलेक्सनमा क्लिक, हजुर, यहाँ धेरै ट्र्याक्स छन्, यहाँ विभिन्न अप्सनहरू छन्। म एउटा हिन्दी गीत छान्न गइरहेको छु। बिस्तारै हिन्दी गीत छान्नको लागि चाहिँ यो लाइनमा इन्डियन भनेर लेखेको हुन्छ। म अहिले उदाहरण देखाउँछु। यहाँनिर इन्डियन, म यसलाई प्ले गर्दैछु। गीत मन पर्यो। यो डाउनलोड गर्ने आइकनबाट म डाउनलोड गर्न गइरहेको छु मेरो म्युजिक फाइलमा। भिडियो एडिटिङतिर जाँदैछु। यो माइक्रोसफ्टबाट मैले डाउनलोड गरेको, फ्री डाउनलोड गरेको र यो भिडियो एडिटर म क्लिक गर्दैछु। कलेक्सनमा क्लिक, यी मध्ये म एउटा भिडियो छान्दैछु। सेलेक्ट भइसकेको छ। म न्यू भिडियोमा क्लिक गर्दैछु। यहाँ कस्टम भिडियो विथ म्युजिक, यहाँ क्लिक गरेँ। म यहाँ फाइल चिन्हको लागि भिडियोको नाम दिँदैछु र मैले भिडियोको नाम दिँदैछु, फाइलको नाम बेबी। ओके, अब यसलाई यहाँ ड्र्याग गर्छु। यहाँ पहिलाको म्युजिक छ, म यसलाई म्युट गर्छु। अब यो बज्दैन। अब म यहाँ अडियो सेलेक्ट, म्युजिक, योर म्युजिक, सेलेक्ट म्युजिक फाइल। यहाँ अघि मैले धेरै गरिसकेको छु, पहिला पनि गरेको हुनाले गर्दा यो 1 2 3 यसलाई म सेलेक्ट गर्दैछु। कपी, ओपन आइसकेको छ। म टेस्ट गर्छु। त्यही हो, डन। यहाँ टेस्ट गर्दैछु, आइसक्यो। स्मरण रहोस्, यो भिडियो
एडिटिङ गर्ने ठाउँमा नै हामीले सम्पूर्ण भिडियोलाई 3D एफेक्ट्स, मोसन, ट्याग्स, फिल्टर, रिसाइज, ट्रिम यी आदि जस्ता कुराहरू यही गरेर हामीले फाइलमा एक्सपोर्ट गर्यौं भने राम्रो हुनेछ। तर मलाई चाहिँ समय छैन, त्यसकारणले गर्दा म डाइरेक्ट एक्सपोर्ट गर्न गइरहेको छु। एक्सपोर्ट यहाँ फाइल छान भन्दैछ, म मिडियम छान्छु। केही समय लिन्छ, धैर्य रहनु होला। क्लिक गरेर टेस्ट हाम्रो म्युजिक या गीत आइसकेको छ। अब म शेयर गर्न गइरहेको छु सोशल मिडियामा। अप्सन दिइसक्यो, युट्युबमा पनि अपलोड गर्न सकिन्छ यदि हामी युट्युबर हौँ भने। तर यहाँबाट डाइरेक्ट गर्दा कपिराइट आउने सम्भावना हुन्छ र अहिले फेसबुकले फेसबुकको म्युजिक युट्युबलाई एलाउ गरेको छैन र मात्र फेसबुकलाई मात्रै एलाउ छ है। र यो कुरो यहाँहरूले बुझिराखे धेरै राम्रो। म फाइललाई कपी गर्दैछु। मेरो फाइल कपी भइसक्यो। अब म मेरो फेसबुक पेजमा त्यो भिडियोलाई अपलोड गर्न गइरहेको छु। यहाँ पब्लिश पोस्ट क्रिएटमा जाँदैछु म। यहाँ सेलेक्ट गर भन्दैछ, म अप्सनमा गएँ। यहाँ विभिन्न अप्सनहरू छन्। मेरो चाहिँ भिडियो फाइल भएको हुनाले गर्दा म यहाँ क्लिक गर्दैछु। स्मरण रहोस् अघि भिडियोको नाम दिएको छु, बेबी मिडियम फाइल। यहाँ विभिन्न छन्, यसलाई हामी सेलेक्ट ओपन आइसकेको छ। अब यो फेसबुक पेजले यहाँ हरेक कुरा गर भनेको छ। मैले चाहिँ यो उदाहरण मात्रै दिएको। म यहाँ प्ले गरेर देखाउन गइरहेको छु। हस् त, यहाँलाई यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नभुल्नु होला। र यहाँहरूको दिन रात हरेक क्षण शुभ मङ्गल बितोस्। हस् त, धन्यवाद।